नमस्कार, म भुवन थापा। आज म धनी, मिडल क्लास र गरिब मान्छेहरूको खर्च गर्ने तरिकाको बारेमा केही कुरा गर्दैछु। योभन्दा अगाडि मैले 3वटा भिडियो अपलोड गरिसकेको छु, जुनमा मैले अलरेडी कसरी धनी बन्ने, कसरी सक्सेस हुने मैले बेसिक इन्फर्मेसनहरू त्यहाँनिर भनिसकेको छु हैन। त्यसबाट तपाईले केही बुझ्न सक्नुहुन्छ र विनिङ एटिट्युड कसरी आफूले भनेको कुरालाई पुर्याउने सबै नेपालीमा छन्। विनिङ एटिट्युड इन नेपाली, हाउ टु बिकम सक्सेस एन्ड रिच इन नेपाली, हाउ टु बिकम ह्याप्पी इन नेपाली। किनभने सक्सेस मात्रै भएर पनि हुँदैन है, खुसियाल नै सक्सेस हो हाम्रो, र धन पनि हाम्रो सक्सेस हो। किनभने सक्सेसमा धनी हुनै पर्ने हुन्छ। धनी भएर मात्रै मान्छे सक्सेस भयो जस्तो महसुस हुन्छ। सबैको आफ्नो आफ्नो हुन्छ, तर सबै समग्रमा लिँदाखेरि धनी, सक्सेस र ह्याप्पी यी 3वटा एउटै विषय हुन् र यी 3वटा सबैलाई चाहिन्छ। र आज म यिनै 3को विषयको बारेमा अलिक डिटेलमा भन्न गइरहेको छु। र यो मैले किवर्ड लिएको छु आज, डिफरेन्स बिट्विन रिच एन्ड पोर एन्ड मिडल क्लास, हाउ दे स्पेन्ड देयर मनी है त। धनी मान्छेहरू सधैँ धनी नै भइराख्छन्। धेरै कम होला धनीबाट गरिब हुने है। जसले पैसाको सही उपयोग गर्दैन त्यो गरिब हुन सक्छ। मिडल क्लास मान्छेहरू पनि धेरै कम मात्रै सक्सेस भएर धनी हुन सक्छन्। पोर क्लास मान्छेहरू पनि धेरै कम मान्छेहरू मात्रै धनी बन्न सक्छन्। सबै 3वटै क्याटेगोरीमा एकै खालको छ। यो सबै आफू गुण नै हुन्छ। तर धेरै मान्छेहरूले चाहिँ आफ्नो किस्मतको खेल हो है, अब मेरो लकमै थिएन भनेर चित्त बुझाउनु पर्ने हुन्छ। त्यसरी नै खुसी राख्नुपर्ने हुन्छ आफूलाई। आखिर के नै गर्नु छ र धेरै कमाएर पनि भन्ने सबैको आफ्नो आफ्नो सोच हुन्छ। तर यी मध्येमा पनि कसैलाई धनी बन्ने रहर हुन्छ, धनी बन्ने सोच हुन्छ है। धनी बन्नु छ भने मैले पहिले नै भनिहालेको छु अघिल्लो भिडियोमा, सोच क्लियर हुनुपर्छ अनि एक्सन लिनुपर्छ, फलोअप गर्नुपर्छ। सोचेर मात्रै हुँदैन, त्यसलाई कसरी अगाडि लाने र कसरी त्यसलाई रियालिटीमा कन्भर्ट गर्ने। त्यस्तै आज म गरिब मान्छे, धनी मान्छे र मिडल क्लास मान्छेको खर्च गर्ने तरिकाहरू भन्दैछु। गरिब मान्छेहरू जति कमाउँछन् त्यति नै खर्च गर्छन्। धेरै कम मान्छेहरू जो जोगाउँछन्, जो सेभ गर्न खोज्छन् हैन, सेभ गरेर सही ठाउँमा लगानी लगाउँदैनन्। सही ठाउँमा लगानी नलगाएपछि सेभिङ पैसा त्यो खासै उपलब्धि दिँदैन। उनीहरू सधैँभरि काम गरिराख्नु पर्ने हुन्छ। सेभ गरेको पैसा हुन्जेल फेरि काम नगर्ने अनि त्यो सिधेपछि फेरि काम गर्ने, त्यो हिसाबले गरिब मान्छेहरू, धेरै मान्छेहरू चाहिँ पछाडि परिराख्ने कारण त्यो हो। सही लगानी नलगाएर। अब सेकेन्डमा मिडल क्लास। मिडल क्लास मान्छेहरू चाहिँ के छ भने जति कमाउँछन् त्योभन्दा बढी खर्चको बाटोहरू निस्किरहेको हुन्छ उनीहरूको। अलिकति कमाउन थाल्यो त्यसलाई अलिकति सेभ गर्ने बानी बसाल्छन् अनि त्यो सेभिङको पैसा कसैले गाडी किन्छन्, कसैले घर बनाउँछन्, कसैले ऋण लिन्छन्। ऋण लिएर घर बनाउनु, ऋण लिएर गाडी किन्नु, त्यसमा थपेर अनि त्यो पैसा तिर्दै त्यसको ब्याजको स्याज त्यसरी तिरेर कहिले पनि तिनीहरू मिडल क्लास र माथि निक्लिन सक्दैनन्। किनभने आफ्नो खर्च जो छ त्यसमा देखाउनु पर्ने हुन्छ। अलिकति कमाउने बित्तिकै ठुलो बन्नुपर्ने हुन्छ, आफूलाई धनी जस्तो देखाउनु पर्ने हुन्छ। बाहिरबाट हेर्दा धनी छन्, मान्छेले देखिन्छ घर ठुलो बनाएको छ है, गाडी पनि छ, तर ब्याज ऋण उनीहरूसँग उनीहरूलाई नै हुन्छ। कुनै दिन यस्तो पनि हुन्छ कि घरले लाइन भइरहेको हुन्छ, कसैको के भइरहेको हुन्छ, ऋण तिर्न नसकेर अनि
हेर्दाखेरि धनी देखिन्छ मिडल क्लास मान्छेहरू, तर धेरै मान्छेहरू गरिबीको रेखामा हुन्छन्। गरिब देखिन्छन्, तर उनीहरू त्यति धेरै अप्ठ्यारो परेको हुँदैनन्। काम गर्यो, पैसा आउँछ, खाना पुगिहाल्छ, भोलिको फेरि काम गर्यो, फेरि भोलि पैसा आउँछ, फेरि खान्छ। तर मिडल क्लास मान्छेहरू चाहिँ धनीसँगको लेभलमा पनि पुग्नुपर्ने हुन्छ, अनि गरिबबाट निस्किन खोजिरहेका हुन्छन्। अनि उनीहरू कहिले पनि यसलाई रेट रेस भन्छ, जस्तो रबर्ट कियोसाकीको भिडियोहरू हेर्नुभयो भने थाहा हुन्छ यसको भन्दा अझै डिटेलमा है। रिच ड्याड पोर ड्याड सो राम्ररी डिटेली भनेको छ। तपाईँलाई साँच्चै नै धनी बन्नु छ, सोच क्लियर राख्नुहोस् धनी बन्ने, र मोटिभेसनल भिडियोहरू हेर्नुहोस्, ट्रेनिङ भिडियोहरू हेर्नुहोस् है। तपाईँ धनी बन्न सक्नुहुन्छ र तपाईँको खर्च गर्ने तरिकाहरू पनि बदलिँदै जान्छ। खर्च गर्ने तरिका बदल्यो भने तपाईँको सेभिङको सही उपयोग हुन्छ र तपाईँले त्यसको भरपुर फाइदा लिन सक्नुहुन्छ। अब जाउँ धनी मान्छेहरू के गर्छन् त, कसरी धनी नै भइरहेछन् हो। कुनै मान्छेहरू धनी मान्छे गरिब बन्छन्, त्यो लापरवाहीले हो। पैसालाई खेलाउन नजानेर, बाउले कमाएको पैसा छोरोले चलाउन नजानेर, जहाँ रक्सी तासमा उडाएर गरिब बन्छन्। त्यो उसको आफ्नै विकनेस हो। तर हामीले स्ट्रेङ्थ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले धनी मान्छेहरू चाहिँ के गर्छन् भने कमाएको पैसालाई सही ठाउँमा लगानी लगाउँछन्, अनि त्यो लगानीबाट इन्कम आउँछ। जुन लगानीबाट आएको पैसा फेरि अर्को लगानी लगाउँछन्। त्यसो गर्दै गर्दै उनीहरूले एसेट्स त हजुरलाई थाहै छ होला सबैलाई, एसेट्स उत्पादन गर्दै जान्छन्। जति एसेट्स उत्पादन गर्यो त्यति क्यास फ्लो हुन्छ। क्यास फ्लो भनेपछि पैसा कमिने र पैसा कमिने, त्यति पैसा कमिँदै जान्छ। जस्तै एउटा एसेट्सबाट, एउटा एक ठाउँको लगानीबाट महिनाको 1000 रुपियाँ आयो, 5000 रुपियाँ आयो भने तपाईँले 10 ठाउँमा लगानी लगाउनु भयो भने 5000 गुणा 50,000 रुपियाँ महिनाको आउँछ। तपाईँले 20,000 30,000 रुपियाँको सेलरी काम गरिराख्नु भएको छ महिनामारी भने 50,000 रुपियाँ तपाईँको महिनाको इन्कम आउन थाल्यो भने तपाईँले काम छोड्दा भइहाल्यो, तपाईँ फाइनेन्सियल फ्री भइहाल्नु भयो। यो पैसा चाहिँ सधैँभरि आइराख्ने खालको तिनीहरूले त्यस्तो ठाउँमा लगानी लगाउँछन्। उनीहरूले पैसाले त्यो हुने बित्तिकै घर बनाइहाल्दैनन्, गाडी किनिहाल्दैनन्। उनीहरूले के गर्छन् भने गाडी किन्नु छ भने त्यो गाडीलाई कति खर्च लाग्छ त्यो खर्च निकाल्ने कुनै एउटा सेयरमा होस् या कुनै ठाउँमा एउटा लगानी होस्, लगानी हाल्छन् र त्यो लगानीबाट त्यहाँबाट आएको इन्कमले उनीहरूको गाडीको तेलको, मर्मतको, सबै कुराहरूको एक्सपेन्स त्यहाँबाट बुझाउँछन्। उनीहरूलाई फ्रिज किन्नु पर्यो फाइनेन्सबाट लिएर, इलेक्ट्रिसिटी बिल सबै उनीहरूको क्यास फ्लोबाट हुन्छ, जुन चाहिँ लगानी लागेको ठाउँबाट पैसा आउँछ र उनीहरूले तिर्दिन्छन्। त्यसो हुँदाखेरि के हुन्छ भने जति ठाउँमा लगानी लगायो त्यति ठाउँबाट पैसा आइरहेको हुन्छ, अनि ती पैसाहरूले आफूले चाहेको कुराहरू किनिरहेका हुन्छन्। उनीहरूले सही ठाउँमा आफ्नो पैसालाई युज गर्छन्। जस्तै मिडल क्लासको मान्छेहरूले ऋण लिएर गर्छन् र त्यो तिर्नलाई 10 साल 20 साल लाग्छ। धनी मान्छेहरूले त्यस्तो गर्दैन। ऋण लिइहाल्यो भने पनि त्यो ऋण भन्दा बढी इन्कम हुने ठाउँमा लगानी लगाउँछन्, अनि उनीहरूले त्यहाँबाट इन्कम बढी हुन्छ भने मात्रै त्यहाँ ऋण दिन्छन्, जुनबाट क्यास फ्लो हुनु पर्यो। घर किन्दा पनि, घर पनि किन्छन्, घर ठुल्ठुलो घर हुन्छ उनीहरूको, तर त्यो घरलाई कुनै एसेट्सले मेकअप गरिरहेको हुन्छ। त्यसको पेन्टिङ खर्च, त्यसको कुनै पनि घर खर्चहरू त्यसले मेकअप गरिरहेको हुन्छ। या त उनीहरूले त्यो घरलाई भाडा दिन्छन् र त्यो भाडाबाट त्यो घरको लगानी आफ्नो लागेको पैसा
आइरहेको हुन्छ। त्यसरी उनीहरू पैसालाई सही उपयोग गर्छन् र उनीहरू सधैँ धनी बन्छन्। मिडल क्लास मान्छे त्यसो गर्दैनन्। उनीहरूको कमाइभन्दा बढी खर्च जान्छ। उनीहरूको खर्च कमाइको पहिले नै खर्च भइसकेको हुन्छ र त्यो तिर्दै तिर्दै उनीहरूको समय त्यतिकै बित्छ। र गरिब मान्छेहरू एक त सेभ नै गर्दैनन्। सेभ गरेको पैसा पनि आज सेभ गरेछ त्यो नसुतिन्छ फेरि काम गर्दैनन्। त्यसैले धनी मान्छे, गरिब मान्छे, मिडल क्लास मान्छे त सबै एकै हुन्, तर उनीहरूको धनी हुने मान्छेको सोच छुट्टै हुन्छ, गरिब हुने मान्छेको सोच छुट्टै हुन्छ र मिडल क्लास मान्छेको सोचाइ छुट्टै हुन्छ। त्यो सोचाइले गर्दा मात्रै यी तीनवटा छुट्टिएका हुन् है। तपाईँ यदि धनी बन्न चाहनुहुन्छ भने तपाईँले त्यसै गर्नुहोस्। लगानी लगाउनुहोस् है, काम गर्दै गर्नुहोस्, लगानी लगाउनुहोस्। तपाईँको समय आफ्नो कामभन्दा 1 घन्टा बढी 2 घन्टा बढी आफ्नो बाहिरी इन्कमको लागि दिनुहोस्, समय दिनुहोस्। आफूलाई पनि खर्च गर्नुहोस् है। किताबहरू किन्नुहोस् अनि ट्रेनिङहरू लिनुहोस्। आफूमाथि पनि खर्च लगानी लगाउनुहोस्। त्यो लगानी चाहिँ तपाईँको पैसा कसरी कमिने भन्ने ज्ञान लिनलाई। त्यसो गर्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ। र किस्मतमा पनि भर पर्नुपर्छ, तर किस्मतमा त्यति धेरै भर नपर्नुहोस्। किनभने अहिले 21औं शताब्दीमा आइसकेको छ हामीहरू। र अहिले रिसर्चले के देखाइरहेको छ भने जसले गर्छु भन्छ र उसले कन्सिस्टेन्टली फलो गर्छ ऊ मात्रै सक्सेस हुन सक्छ, ऊ मात्रै धनी बन्न सक्छ। र गरिब मान्छेहरू त्यही सानो सोच लिएर त्यो धनी बन्न सकिँदैन भन्ने देखाइरहेछ। र तपाईँ ठुलो सोच्नुहोस् अनि रिस्क लिनुहोस्। रिस्क नलिँदैन र भएको कुराको पनि धेरै लोभ नगर्नुहोस् है। मैले यो ठाउँमा यो लगानी लगाउँदाखेरि मेरो पैसा डुब्छ भन्ने पहिले नै तपाईँले सोच्नुभयो भने डिसिसन तपाईँको हकीकतमा आउनुभन्दा अगाडि नै तपाईँ म यसमा सक्दिनँ र यो मेरो पैसा लगानी डुब्छ भनेर सोच्नुभयो भने तपाईँको त्यो लगानी डुब्न पनि सक्छ। किनभने तपाईँको सोच पहिले नै डुब्नेमा छ, तपाईँको एक्सनहरू डुब्नेमा जान्छ, तपाईँको इन्ट्रेस्ट डुब्नेपट्टि नै जान्छ। त्यसैले तपाईँ आफूलाई मोटिभेट गर्नु, म सक्छु र यो ठाउँमा लगानी हुन्छ भन्ने पोजिटिभ लिएर पोजिटिभमा जानु, पोजिटिभ मान्छेको सल्लाहहरू लिनु। तपाईँ पोजिटिभ हुन्छ र तपाईँले त्यो लगानीबाट भरपुर फाइदा लिन सक्नुहुन्छ। कुनै पनि लगानी होस्, या रियल इस्टेटमा होस्, कुनै पनि सेयरमा होस्, या ठुल्ठुलो भनौँ न सुनमा होस्, धेरै कुराहरू छ लगानी लगाउने ठाउँहरू। तर तपाईँले बुझेर होइन त्यसमा सक्सेस भइरहेको मान्छेहरू, त्यसमा मान्छे कमाइरहेको ठाउँमा लगाउनुहोस्। जो मान्छे कमाएको छैन, जहाँ मान्छेलाई घाटा लागिरहेको छ, त्यो तपाईँले स्टडी गरेर बुझेर किन घाटा लागिरहेछ, त्यो साँच्चै नै घाटा लाग्ने ठाउँ छ भने त्यसमा नलगाउनुहोस् तपाईँको लगानीहरू। त्यो सबै कुरा बुझेर मात्रै लगाउनु पर्ने हुन्छ है। जग्गामै पैसा लगाउनु भए पनि जग्गा बुझेर कस्तो लोकेसनमा छ, लोकेसन हेरेर पछि 10 वर्ष 5 वर्ष पछिको बाटो हेरेर तपाईँले त्यहाँ लगाउनु पर्ने हुन्छ। तपाईँले आफूले डिसिसन लिनुपर्ने हुन्छ। मान्छेको कुरा धेरै नसुन्नु। मान्छेको कुरा धेरै सुन्यो भने के छ भने तपाईँ धेरै मान्छेहरू सक्सेस नभएको मान्छेहरू पनि हुनसक्छ, धेरै मान्छेहरू नेगेटिभ थिङ्किङ भएको मान्छेहरू हुन्छ। तिनीहरूले तपाईँलाई राम्रो सुझाव दिँदैन, किनभने उनीहरू फेल भइरहेछ भने फेल हुने मान्छेसँग सङ्गत गर्यो भने फेल नै हुन्छ भन्ने कुरा तपाईँलाई थाहै छँदैछ। त्यसैले सक्सेस मान्छेहरूको सङ्गत गर्नु र उनीहरूको सही सल्लाह लिनुहोस्, तपाईँलाई त्यसमा फाइदा हुन्छ है। त आजलाई म यति नै भन्दैछु। फेरि अर्को भिडियोहरू योभन्दा डिटेलमा बनाउँछु, सुन्दै जानु होला। तपाईँलाई यो आजको भिडियो कस्तो लाग्यो सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानलमा। मैले नयाँ भिडियोहरू अपलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ र सेयर गर्नुहोस् तपाईँको साथीहरूसँग, लाइक गरिदिनुहोस् है। अनि अरू मोटिभेसनल भिडियोहरू पनि हेर्नुहोस्, तपाईँलाई सेटिस्फिकेसन होस्। जस्तै नेपोलियन हिल, थिङ्क एन्ड ग्रो रिच, रोबर्ट कियोसाकीको भिडियोहरू हेर्नुहोस्, रिच ड्याड पोर ड्याड, अनि क्यास फ्लो, रेट रेसबाट कसरी बाहिर आउने, यो कुराहरू तपाईँ त्यहाँबाट बुझ्नुहुन्छ। र आफूलाई नेगेटिभ थिङ्किङबाट पोजिटिभ थिङ्किङमा लाने मोटिभेसनल भिडियोहरू हेर्नुहोस्। अनि अरूले के भन्छ तपाईँको बारेमा त्यो नसोच्नुहोस् है।
त्यसो गर्दै जानुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ। मलाई थाहा छ तपाईँ सक्सेस हुनलाई नै यी भिडियोहरू हेरिराख्नु भएको छ, त्यसैले मैले तपाईँलाई कुराहरू भनिरहेको छु। ल आजलाई यतिकै भनेर म बिदा चाहन्छु है त। ल बाई, फेरि भेटौँला।